हाई एभ्री वान एन्ड वेलकम ब्याक टु आवर च्यानल। म सुमी, आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। र बिहानको टाइम रहेको थियो, अहिले चाहिँ आलियालाई अलिकति रुगा लागेको जस्तो पनि भइरहेको छ, त्यही भएर उसलाई म यहाँ दिँदैछु स्टिम। धेरै रिलिफ हुन्छ यसरी स्टिम लिँदाखेरि। बाबुलाई र बाबुलाई दिदीले बाहिर लिएर जानुभएको छ, एकछिन बिहान उसलाई बाहिर जानै पर्छ। र यो टाइममा चाहिँ आलियालाई ब्रस गर्ने, उसलाई ब्रेकफास्ट खुवाउने सबै काम म यो टाइममा नै गर्छु। आले चाहिँ अहिले स्कुल गएको छैन, उसलाई कति सन्चो पनि भइरहेको छैन नि त, अस्तिदेखि सन्चो भइसकेको थियो उसलाई, एकदिन स्कुल गयो अनि त्यसपछि फेरि बिराम भएर अहिले स्कुल गएको छैन। अनि अहिले चाहिँ स्कुलबाट आउँदाखेरि पनि ऊ यति धेरै थाकेको हुन्छ कि उसको फेसले नै बताइरहेको हुन्छ कि उति धेरै टायर्ड हुन्छ। बिहान 7:30 बजेतिर 7:15 यहाँबाट गयो अनि 2 बजेतिर 2:10 उसलाई हामीहरू पिकअप गर्न लिएर जान्छ। त्यही भएर पनि अब सुरु सुरुमा उसलाई अहिले बानी परेको छैन नि त, पहिला त अब 12 बजे नै हामीले लिन जान्थ्यौँ, त्यही भएर पनि त्यति साह्रो उसलाई गाह्रो भएको थिएन। अहिले त 2 बजेसम्म पढाइ धेरै हुन्छ अनि त्यही भएर पनि गाह्रो भइरहेको छ उसलाई। अब अलिक टाइम लाग्छ उसलाई एडजस्ट गर्नको लागि। र धेरै टाइमपछि मेरो साथी आउँदै थियो आज लन्चको लागि, त्यही भएर आज चाहिँ म यहाँ आफै कुखुराको मासु बनाउँदैछु। बाँकी आइटम्सहरू, अचारहरू भयो, त्यो चाहिँ दिदीले बनाउनुहुन्छ। र सबैभन्दा पहिले चाहिँ मैले यहाँ तोरीको तेल लिएर अलिकति मेथी पनि गरिसकेपछि थोरै मैले यहाँ बेसार एड गरेको छु, र त्यसपछि यहाँ मैले एड गरिदिएँ 1 र 1/2 प्याज। ग्रेभी अलिकति चाहिन्छ किनकि आज हामी खाँदैछौँ ढिँडो, ढिँडो खानको लागि पिठो पनि थिएन अनि साथीले आफै लिएर आएको, त्यसो त्यही नै हामीले खायौँ। त्यो चाहिँ हाम्रो साथीको फेरि घरेको हुन्छ नि पिसेर ल्याएको पिठो, एकदमै धेरै मिठो लाग्यो। र प्याज हल्का यहाँ मैले फ्राई गरिसकेको छु, 2 मिनट जति प्याजलाई फ्राई गरिसकेपछि म यहाँ एड गरिदिन्छु लसुन र अदुवा। यसलाई पनि राम्रोसँग अलिकति गन्ध नहुन्जेलसम्म राम्रोसँग भुट्ने, र यो प्याजलाई एकदमै कम्प्लिटली खैरी गराउँदा ठ्याक्कै यतिको भइसकेपछि चाहिँ अनि यसमा म मासु एड गरिदिन्छु। र मासु यहाँ एड गरिसकेको छु, अब चाहिँ एकदम मिडियम फ्लेममा यो मासुलाई म पकाउँदैछु। मसला, मासुको लागि मसला अलरेडी हामीले रेडी गरिसकेका छौँ। भुटेको मसला हुन्छ नि, जिरा, धनियाँ, गरम मसला, काँडो मरिच सबै हालेर मसलाहरू चाहिँ हाम्रो यहाँ साइडमा रेडी भइसकेको छ। हाम्रो साथीले चाहिँ धेरै तेल भएको खाना खाँदैन, त्यही भएर मैले मासु बनाउनलाई पनि एकदमै थोरै तेल युज गरेँ। त्यही भएर अहिले कम्प्लिटली यहाँ हेर्न सक्नुहुन्छ सुक्खा देखिएको छ, तर केही छैन, मैले यहाँ यो भुटेको मसलालाई एड गरिदिइसकेको छु। अब यो घरैबाट केरेलाबाट लिएर आएको थियो हामीले यो खोर्सानी, अलिकति पिरो खालको, त्यो मैले एड गरेँ। थोरै पानी पनि मैले यहाँ माथिबाट लगाइदिएँ किनकि धेरै ड्राई पनि देखिरहेको छ अहिले। र यसपछि चाहिँ अब म यसमा एड गर्दैछु गोलभेडा, 1/2 गोलभेडा मैले काटेर यहाँ एड गरिदिइसकेको छु। अब चाहिँ यो गोलभेडालाई पनि एकदमै नरम हुन्जेलसम्म राम्रोसँग पकाउने, हिटलाई एकदमै लो राख्ने, यसलाई छोपेर म थोरै पानी माथिबाट छम्केर अनि छोपेर राख्दिन्छु। गोलभेडा पनि हाम्रो नरम हुन्छ, यसलाई चाहिँ आफूलाई इच्छा लागेको अनुसार थोरै ग्रेभी हाल्न मन छ कि हजुरहरूलाई बाक्लो या त पातलो हुन्छ नि, ढिँडो खाँदैछु आज हामीहरू, त्यही भएर म चाहिँ अलिकति पातलो पातलो सुप जस्तो म रेडी गर्छु। थोरै पानी एड गरिदिएँ र गोलभेडा पनि राम्रोसँग यहाँ गलिसकेको छ, र यो टाइममा चाहिँ तातातो पानी हामीले एड गर्न सक्छौँ। अब आफ्नो इच्छाअनुसार कतिको पानी एड गर्ने त्यो हजुरहरूमा डिपेन्ड हुन्छ, मैले चाहिँ यतिको पानी एड गरिदिएँ हामीहरू 3 जनाको लागि इनफ हुने। लास्टमा नुन चाहिँ खाने बेलामा अलिकति लागेको रहेन है, हजुरहरूले पकाइसकेपछि लास्टमा चेक गर्नु होला, बाबुले दुःख दिएर मैले यताउता गर्न पाएन। लास्टमा धनियाँ पनि मैले एड गरेँ, छोपेर राख्दिनँ 5 मिनटसम्म लो फ्लेममा पाक्न दिइसकेपछि। चिकन करी हाम्रो यहाँ रेडी भइसकेको छ एकदमै कम तेलमा, र दिदीले बनाउनु भएको त्यो यो अचार एकदमै धेरै मिठो, यो लप्सीको धुलो हालेर बनाएको अचार एकदमै धेरै मिठो हुन्छ नि त। सो प्याज स्याज हालेर पिरो पिरो गरी बनाउनु भएको थियो, एकदमै धेरै मिठो लाग्यो। आज चाहिँ एकदमै घरमै नेपालमा बसेर खाएको जस्तो भयो, हामीहरू 3 जना दिदीबहिनी मिलेर कफी, कोल्ड कफी हस्बेन्डको लागि म यहाँ बनाउँदै थिएँ, त्यसको लागि मैले यहाँ भेनिला आइसक्रिम अनि मसँग यो कोको
कोकोवा पाउडर हुन्छ नि त्यो बाँकी थियो, त्यो एड गरिदिएँ, दुई तिनवटा आइस क्युब्स, थोरै दुध पनि एड गरिदिएँ, यसलाई ब्लेन्ड गरिदिने। र योभन्दा अगाडि चाहिँ हजुरहरूले कफी पनि, जुन घरकै हामी जुन पिउँछ नि इन्स्ट्यान्ट कफी, त्यो पनि त्यसले पनि बनाउन सकिन्छ। त्यो मैले यहाँ एड गरिदिइसकेको छु र यो ब्लेन्ड गरेको आइसक्रिमलाई पनि यहाँ एड गरिदिने। र कोल्ड कफी यसरी बनाउँदाखेरि पनि एकदमै धेरै टेस्ट आउँछ। सो यो चाहिँ मेरो हस्बेन्डको लागि, अहिले उहाँको त्यो दाँत उभएकोदेखि अलिकति कोल्ड कफीहरू अलिक धेरै पिउनुहुन्छ, उहाँले कोल्ड आइटम्स हुन्छ नि ड्रिङ्क्सहरू त्यो अलिक धेरै लिनुहुन्छ। आज चाहिँ रेसिपी डे है, धेरै रेसिपीहरू म सेयर गर्दैछु र यो चाहिँ छ आलेको लागि र बाबुको लागि। बाबुको लागि राइस म यही चिकन एड गरेर बनाउँछु। मैले यहाँ दुईवटा सानो लेग पिस लिएको छु, थोरै ब्ल्याक पेपर र नुन मैले यो टाइममा नै एड गरिदिएँ। बाबुको लागि राइस म यसैमा मिक्स गर्छु र आलेको चाहिँ कति सफ्ट पनि हुन्छ भनेर बाबुको यो राइसमा नै लगाइदिन्छु। उसलाई यत्तिकै पनि खुवाउन सकिन्छ, रोटीसँग खान्छ उसले। मैले यहाँ यो बनाउनको लागि थोरै घिउ एड गरेको छु, प्याज एड गरिदिएँ, प्याज पनि एकदम थोरै ठिक्कको टेस्ट आउँछ नि त राइसमा, त्यही भएर एड गरिदिएँ। बाबुलाई एकदमै धेरै मनपर्छ। लसुन अदुवाको पेस्टलाई पनि थोरै मैले यहाँ एड गरिदिइसकेपछि चिकन एड गरिदिएँ। धेरै अब हजुरहरूलाई जिरा धनियाँको पाउडर एड गर्नु मन लाग्छ भने एड गर्नु होला, आज चाहिँ मैले एड गरेँ, थोरै बेसर एड गरिदिएको छु र राइस एड गरिदिएर अब पानी यसमा एड गर्ने। यो लेग पिस हुन्छ नि पाकुन्जेलसम्म कति 5-6 सिटी यसलाई लगाउनु पर्ने हुन्छ अनि एकदमै सफ्ट हुन्छ, बाबुलाई पनि खानालाई धेरै इजी हुन्छ। र पानी मैले यहाँ एड गरिदिएँ, अब एकदमै मिडियमदेखिको लो फ्लेम राखेर मैले यसलाई पकाएको थिएँ। मासु एकदमै सफ्ट भएको छ, यो टाइपको मासु चाहिँ बाबुलाई एकदम धेरै मनपर्छ, आलियालाई पनि खानाको लागि इजी हुन्छ भनेर मैले एकै ठाउँमा सिटी लगाएँ। त्यो खाना खान मानिरहेको छैन, यहाँ खाँदिनँ पनि भनिरहेछ। आज चाहिँ हाम्रो बेलुकीको लागि माछाको टाउकोहरू बाँकी थियो, सो त्यो आज बनाउँदैछु। दिदीलाई अलिकति थाहा छैन, त्यही भएर म आफै यहाँ बसेर बनाउँदै थिएँ, बाबुले मानेन, त्यही भएर उसलाई पनि मैले यहाँ साइडमा नै राखेको छु। उसलाई मैले बच्चैदेखि यसरी राखेर खाना बनाउँथेँ नि त दिदी आउनुभन्दा अगाडि पनि, त्यही भएर पनि म यहाँ किचनमा आइसकेपछि उसलाई मसँगै नै बस्नुपर्छ। ठुलो भइसकेपछि छोरा पनि सेफ भन्नु लाग्दो छ, उसलाई किचनमा धेरै इन्ट्रेस्ट हुन्छ, किचनमा जतिखेर पनि किचनमा आएर चल्ने खेल्ने उसको कामै किचनमै हुन्छ। र यो माछाको टाउको बनाउनको लागि चाहिँ माछाको टाउको बाहेक अरू पनि माछाहरू छ भने हजुरहरूले यसरी एकचोटि बनाएर खानु होला, ग्रेभी एकदमै धेरै मिठो हुन्छ। माछाको आइटम्सहरू चाहिँ बेलुका खानु छ भने चाहिँ अलिकति छिट्टै नै 4-5 घन्टा अगाडि नै बनाएर हजुरहरूले राख्नुभयो भने चाहिँ माछाको टेस्ट एकदमै धेरै मिठो हुन्छ। जस्तो बिहान खानु छ भने चाहिँ राति बनाएर राख्नु होला, धेरै टेस्टी हुन्छ। मैले यहाँ गोलभेडा र प्याजलाई हल्का अलिकति तेलमा फ्राई गर्नको लागि राखिदिइसकेको छु। हस्बेन्डले केही सामानहरू लिएर आउनुभएको छ, स्ट्रबेरीहरू आलियालाई मनपर्छ भनेर लिएर आउनुभएको, तर उसले खान मानेन, त्यति धेरै टेस्ट पनि रहेन, एकदमै धेरै खलो लाग्यो मलाई। र यहाँ गोलभेडा हाम्रो एकदमै राम्रोसँग पाकिसकेको छ, यो माथिको यसको स्किन निकालेर यसलाई अब हामीले ब्लेन्ड गर्नुपर्ने हुन्छ। यो तरिकाले बनाउँदाखेरि एकदम माछा एकदमै छिटो पाक्छ पनि, सजिलो पनि, अनि टेस्ट पनि धेरै मिठो हुन्छ। यसरी पके पनि ट्राई गर्नुहोला हजुरहरूले घरमा जुन माछाहरू लिएर आउनुभएको छ नि। नेपालतिर चाहिँ धेरै जस्तो माछा करीहरू बनाउँदाखेरि फिसलाई फ्राई गरेर बनाउने गर्नुहुन्छ, हजुरहरूलाई फिस फ्राई गरेर गर्न मन छ भने हजुरहरूले फिस फ्राई गरेर पनि गर्नुहोला। हामी चाहिँ प्रायः यत्तिकै लगाएर बनाउँछौँ है। र मैले यहाँ तेलमा अलिकति तोरीको गेडा, करी पत्ता सबै एड गरिसकेको छु, त्यसपछि बेसार पनि एड गरिदिएँ र यो माछामा हाल्ने मसला त्यो मैले यहाँ एड गरेको छु र पानी एड गरेर यसलाई हल्का अलिकति मसला नजलोस् भनेर मैले यहाँ पानी एड गरिदिएँ। र यसपछि चाहिँ अब लसुन अदुवाको पेस्टलाई पनि सेम टाइममा हामीले एड गर्न सक्छौँ। मैले यहाँ थोरै लसुन अदुवाको पेस्टलाई पनि एड गरिदिएँ। अब यसलाई ढाकेर एकदमै लो फ्लेममा मसलालाई म पाक्न दिन्छु र मसलाबाट माथिबाट हेर्न सक्नुहुन्छ, तेल निस्किसकेपछि चाहिँ यो मसला हाम्रो राम्रोसँग पाक्यो, गन्ध आउँदैन। यसरी बनाएको कुनै पनि आइटम्सहरू हुन्छ नि धेरै मिठो हुन्छ, टेस्टी हुन्छ। र अब यो टाइममा चाहिँ थोरै अब पानी पनि म एड गर्दैछु, माछा बनाउनुको लागि धेरै हामीले पानी एड गर्नु पर्दैन। टिक्कको पानी एड गरिसकेपछि बोइल पनि आइसकेको छु र यसपछि नुन मैले यहाँ एड गरेको थिएँ, थोरै कश्मिरी धुलो खोर्सानी पनि एड गरिदिएको छु राम्रोसँग यसलाई चलाउने। र हाम्रो जुन माछाहरू छ हजुरहरूसँग त्यो माछाहरू हजुरले यहाँ डिप गरिदिइसक्नुहुन्छ।
र यसलाई अब 8 मिनट जति एकदमै लो फ्लेममा पाक्न दिन्छु र माछा चाहिँ हाम्रो रेडी हुन्छ। सो पक्कै पनि ट्राई गर्नुहोला यो रेसिपी, धेरै रेसिपीहरू सेयर गरेको छु, भिडियोलाई एक लाइक पनि गर्नु नबिर्सिनु होला। फेरि भेट्नेछु हजुरहरूसँग नेक्स्ट ब्लगमा, तबसम्मको लागि हजुर पनि राम्रोसँग बस्नुहोला। सी यु, बाई बाई, नमस्कार एन्ड टेक केयर।